आज हामीले अब जन आन्दोलन 3 को घोषणा गरेको महसुस भइरहेको छ गणतन्त्रवादीहरुको दिन गिन्ती भएको सबैले महसुस गरिरहेको छन् यो जन आन्दोलन पछिको यत्रो ठूलो जनसहभागिता काठमाडौंलाई अस्त व्यस्त बनाउने पहिलो चोटी भएको सबैले महसुस गरेको छ मित्रहरु आज प्रहरीको दमन गृह मन्त्रीको दमन हामीले सबैले सहयम भक्कर हामीले अहिले के भने भने राष्ट्र प्रजातन्त्र पार्टीले 40 बुँदे माग हामीले सरकारमा राखेको थियौं अब यो 40 बुँदे माग के भयो 41 बुँदे भएको छ एक बुँदे गृह मन्त्रीको राजीनामा हामीले पनि माग्ने भयो अब त्यो संसदमा हामीले पनि अवरोध गर्ने भयो र यो सहकारी काण्डको छानबिनमा राष्ट्र प्रजातन्त्र पार्टीले पनि अगाडि सर्नु पर्ने आवश्यकता आजको मित्रहरु यो देशको काली लाग्दो अवस्थालाई फेर्ने हो कि होइन कति सहने यिनको दमन यिनको भ्रष्टाचारी चरित्र यिनको आछे पाछेले हाम्रो देशलाई लुटेर कति दिन हामीले हेर्दे अब समय आयो नेपाली जनता गाउँ गाउँबाट उठौँ बस्ती बस्तीबाट उठौँ र यो गणतन्त्रवादी यो पक्षलाई र यो गणतन्त्र चलाउने यो सबै नेताहरूलाई खबरदारी आजको यो सभाले गर्छ कि तपाईँहरू सुध्रिनुहोस् नत्र देश छाडेर जानुहोस् एक मौका हामीले अझ दिन्छौँ यिनीहरूलाई तपाईँहरू सुध्रेर राजासित सम्झौता गर्न आउनुहोस् राजालाई यो देश चाहिन्छ र देशलाई राजा चाहिन्छ र जनतालाई राजा चाहिन्छ भन्ने कुरा हरेक राजाको सहमति के अरे सम्बोधनबाट ठाउँ ठाउँमा देखिएको छ हाम्रो राजा हाम्रो ज्यान भन्दा प्यारो छ यो गणतन्त्रवादीहरूले धोका दिएर यो राजसत्तालाई हटाएको हो अब जनताले राजालाई फेरि गद्दीमा राख्ने योजना बनाएर हामी लड्नको लागि मर्नको लागि तयार छौँ हामी प्रजातन्त्रको बाटोबाट अलग हुँदैनौँ मित्रहरू प्रजातन्त्र पनि चाहिन्छ राजा पनि चाहिन्छ यो बाटोमा हामी जान्छौँ र आउने दिनहरूमा तपाईँहरूलाई लाग्दो होला कि अब आजबाट आन्दोलन के हुन्छ आजबाट यो आन्दोलन अझ राम्रो अझ सशक्त भएर जान्छ म यही मञ्चबाट सबै राजावादी राष्ट्रवादी हिन्दूवादी गणतन्त्र विरोधी सङ्घीयता विरोधी भ्रष्टाचार विरोधीहरूलाई आह्वान गर्न चाहन्छु व्यक्ति हुन् समूह हुन् पार्टी हुन् संस्था हुन् आउनुहोस् राष्ट्र प्रजातन्त्र पार्टीले अगुवाई गर्न लागेको यो आन्दोलनमा साथ दिउँ सहयोग गरौँ र यो देशमा फेरि एकचोटि उन्नति र प्रगतिको बाटोमा यो देशलाई अगाडि लगाऊ मित्रहरू म राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता देशभरिबाट आएकोलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु तपाईँहरू पार्टीको योद्धा मात्र होइन आज यो देश बचाउने योद्धाको रूपमा आउनुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आउने दिनहरूमा पनि हामी सबै यसै मिलेर यो राष्ट्रलाई उन्नति र प्रगतिको बाटोमा लग्ने प्रण गरेर म आफ्नो कुरा यही अन्त गर्न चाहन्छु।